नौ स्थानीय तहमध्ये पाँच गाउँपालिका समेटिएको ताप्रेजुङको प्रदेशसभा दुईकै चारजना सङ्घ र प्रदेशमा मन्त्री बनिसकेका छन् तर यही क्षेत्र विकासमा भने सधैँ पछि परेको छ यसपटक चुनाव जितेका नेताहरूले विकासका मुद्दालाई कसरी अगाडि बढाउँछन् चासोको विषय बनेको छ आठै त्रिवेणी मेरिङदेन मिक्कखोला मैयाखोला र फक्ताङलुङ गाउँपालिका समेटिएको तापचुङको प्रदेशसभा दुईमा अहिलेसम्म एक इन्च पनि कालोपत्रे सडक बनेको छैन दोभान पुलबाट मात्रै जोडिने बहानन्दीदेखि दोभानसम्मको सडक कालो पत्रेको विषय हरेक पटक चुनावी मुद्दा बन्ने गरेको छ यो सडक बर्खामा हिलाम्मे र हिउँदमा धुलाम्मे बन्छ मया खोलाका योगेश भट्टराई र मिक्क खोलाका अम्बिका सामा सङ्घमा मन्त्री बने आठ साई त्रिवेणीका टङ्का आङबुहाङ र मेरिङ्गेनका प्रताप प्रकाश हाङगाम प्रदेश मन्त्री भए डम्बरदो तुम्बाआम्फे दुईपटक सांसद भए भने ओम ओझा पनि सांसद बने यसपटक काङ्ग्रेसका सिंह हाङगामले प्रदेशसभा जितेका छन् नवनिर्वाचित प्रतिनिधि समक्ष यहाँका बासिन्दाका अपेक्षा धेरै दे छन् देखिने गरी गर्दा त प्रत्येक गाउँपालिकामा कालो बत्ती गर्न सक्दा सबैभन्दा राम्रो किनभने अलिकति महत्त्वको विषय हुन्छ गाउँपालिका सेवाको हिसाबले सबैलाई पनि चाहिन्छ आवश्यक चाहिन्छ यहाँका नागरिकले हरेक पटक विकासका आधारभूत आवश्यकता पूरा हुने अपेक्षाका साथ आफ्ना प्रतिनिधि छनौट गर्दै आएका छन् यसपटक प्रतिनिधिहरूले मतदाता प्रतिको दायित्व पुरा हुने आशामा स्थानीय छन् निर्वाचित जनप्रतिनिधिहरूले पाँच वर्षपछि यिनै गाउँ बस्तीमा जाँदा आलोचनाको पात्र बन्नुपर्छ कि साँच्चै विकासका पूर्वाधारहरू देखाउन सक्छन् त्यो भने प्रतीक्षाको विषय बनेको छ कान्तिपुर समाचारका लागि आनन्द गौतम दोबान बजार ताप्रेजुङ